छिन बजने छोरा मोटो भित्र बसेको मायालाई कहाँ बिर्सेको छोरा ए मोटो भित्र बसेकी मायालाई कहाँ बिर्सेको छोरा। त्यो बेलामा चाहिँ मेरो मम्मीले हेरिरहनु भएको थियो होइन, मम्मी र बुवाले, अनि मम्मी मलाई भोक लाग्यो भात दिनु भनेको एकछिन नकार न यहाँ रात मकैले कस्तो राम्रो गीत गाइरहेको छ भन्नुभयो। मम्मीले गीत त मैले गाइरहेको थिएँ भनेपछि जो खेल्यो त्यसैले गाएको पनि भरम हुँदो रहेछ क्या। त्यसले मेरो गीत त अहिले पनि गऱ्यो भने 200 पनि पुगेको छैन, देख्न धेरै जस्तो लाग्छ होइन छैन। त्यसले गर्दा सुरुमा गाउँदै गाइएन, अब के छाँट पार्नु भयो भने अब अब त नयाँलाई प्रोत्साहन गर्ने बरु छोरै गाउँ, वर्षका 3 गीत गाउँ। तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा, तपाईँलाई धन्यवाद छ। धन्यवाद। नयाँ तिजको गीत यति बेला सुटिङ भइरहेको थियो, अब सकियो सुटिङ चाहिँ, हामी सकिसकेपछि केही कुराकानी गर्दैछौँ। यो पशुपति शर्माको चाहिँ कतिऔँ तिजको गीत हो यो वर्षको लागि? यो वर्षको चौथो हो यो। मैले पहिले पनि चाड गीत मात्रै सिर्जना गरेको छु, चाड मात्रै गाएको छु, त्यो मध्येको चौथो यो वर्ष अब गीत सिर्जना हुँदैन होला। अत्याधिक पशुपति शर्माको अत्याधिक सिर्जना फाप्ने गायिका आज हामीसँग हुनुहुन्छ होइन, बत्ती बाल्नै पर्दैन पर्दैन भाग तिनी हुनु सक्छ, हुनसक्छ तर यो गीत भनेर अहिले नभन्नु होइन। यसकै मेरो बाबै भन्ने गीत पनि होइन कि, लुकाएको पनि होइन, सकेको झ्याप्पाउँ झ्याप्पाउँदाखेरि अलिक मजा होला कि सुनाइ। हुन त पशुपति शर्माले गर्ने गीत सबै मैले कहिले पनि गीत रेकर्ड गरेपछि मैले फेसबुक लाइभ गर्दिनँ होइन, मैले सुटुको दिन सकेसम्म नयाँ गेटअप छ भने बाहिर मार्नुहोस् भन्छु होइन, झ्याप्प दिँदा मजा हुन्छ क्या सुन्नलाई, त्यसको एउटा मजा छुट्टै गर्नको लागि पशुपति शर्मा लागिराख्नु भएको छ। सबैभन्दा पहिले त सम्झना भण्डारीले यो वर्षको तिजको लागि शुभकामना पनि छ, र यसपालि पशुपति शर्मालाई पहिलोचोटि तिजको गीतमा नचाउन सक्नु भएको छ, त्यसको लागि पनि हार्दिक धन्यवाद। बहिनीले गर्दा म पहिले अल्छी नै गरेको थिएँ, हुन त म सुरुमा केही जानिनँ होइन, होइन म शब्द लेख्न जान्ने पनि होइन, गाउन जान्ने पनि होइन, अब 58 सालतिर लोकसङ्गीतमा लागिरहेको त म माइनसमै थिएँ, अनि गर्दै गएपछि हुँदो रहेछ क्या, गीत लेख्न सिकियो, गाउन सिकियो, कमेडी अभिनय गर्न सिकियो होइन, गरेपछि केही हुँदैन र भन्ने पनि लागेर आँट्याउँ। मलाई प्रकाश भट्ट डाइरेक्टर साहबले भन्नुभएको थियो, अमेरिकै पनि म खेल्न मानेको थिइनँ कि, अब तपाईँ आउनुहोस् होइन, म कसरी खेल्नु पर्छ डाइरेक्टरले गर्ने काम हो, तपाईँ मैले त देखाएको छु खुबी भन्नुभयो, गएर खेले चल्यो, हिजो पनि त्यही भन्नुभयो, कसरी नचाउने भन्ने कुरो मलाई थाहा छ, तपाईँ आएर उभिदिनु मात्रै भन्नुभयो पर्खा दाइले, आएर उभिदिए नाच्छ कस्तो नाच्छ एकचोटि। मलाई लाग्यो जिज्ञासा यो अब नेगेटिभ नसोच्नु होला, पशुपति शर्माले जे हो त्यही बताइदिनु होला, तपाईँले खासमा चाहिँ किन अरूको भाग खोसिरहनु भएको छ कि? वास्तवमा यो नाच्ने कामहरू धेरै कलाकारहरू हुनुहुन्छ नेपालमा, कहिले कमेडी गरेर कमेडी गर्ने कलाकारलाई कलाकारको भाग खोजिदिने, कहिले अब एकदमै पीडादायी गीतहरू पनि आफैले खोजिदिने, हुँदाहुँदै आज डान्स गीत पनि खोजिदिने होइन, भाग खोज्या त होइन, आफूसँग भएको प्रतिभालाई प्रस्फुटन गरे मसँग केही छ कि अमेरिका त्यो पनि फाइदै भयो, त्यो पनि फाइदै भयो, न त सङ्घर्ष नाच्न सक्नुहुन्थ्यो होइन। भनेपछि त मैले के छ भने जान्दिनँ भन्यो भने केही पनि नजान्दिनँ रहेछ क्या, म सक्छु म गर्छु भन्यो भनेदेखि हुँदो रहेछ भन्ने मेरो आफ्नै धेरै उदाहरणहरू छ नि त, त्यसले गर्दा मैले आँट्या मात्रै हो। सम्झनाजीलाई एउटा क्वेसन सोध्न चाहे, अचेलभरि लगालग गायक गायिकाले आफै मोडलिङ गर्न थाल्नु भएको छ, यो के मोडलको पैसा बचाउनु भएको हो कि आफ्नै गीत आफै अर्कालाई नखेलौँ भने के हो यो कुरा? त्यस्तो होइन है, अब खासमा के हो भने आफूसँग अब अलिकति आफू पनि प्लस देखियो भने अलिकति दर्शक श्रोताहरूले झन् धेरै चिन्नुहुन्छ भनेर पनि हो, र विशेष तिज गीत भएको कारणले पनि दाइ र मैले अभिनय गरेँ। हामीले विदेशतिर हेर्यो भने पनि जसले गीत गाउँछ त्यो आफैले मोडलिङ गरेर आउँदो रहेछ क्या अधिकांश देशमा होइन, हाम्रो नेपालमा मात्रै यो चलन बरु अरू मोडल राख्ने भनेको, विदेशी त अलिक कम छ, अनि हामीले पनि कोसिस गरौँ त, अब के हुँदो रहेछ, मेरो सुरुको त मैले सबैलाई भनेको थिएँ होइन, मैले एउटा गीतमा अभिनय गरेको थिएँ राता मकैलाई, त्यो बेलामा चाहिँ मेरो मम्मीले हेरिरहनु भएको थियो होइन, मम्मी र बुवाले, अनि मम्मी मलाई भोक लाग्यो भात दिनु भनेको एकछिन नकार न यहाँ राता मकैले कस्तो राम्रो गीत गाइरहेको छ भन्नुभयो, मम्मीले गीत त मैले गाइरहेको थिएँ भनेपछि जो खेल्यो त्यसैले गाएको पनि भरम हुँदो रहेछ क्या, त्यसले हामी आफै खेल्ने भनेपछि मोडलहरूले पनि गीत गाउनु थाल्नु भएको छ, ठिक छ, अलिकति यो भाग न अलि गायक गायिकाले खोजिदिनु भएको भनेर त्यो गर्न लानु भएको हो कि कसो हो? होइन सस्तो भाग त खोज्ने कुरो हुँदैन, कति कलाकारहरू गर्ने नेता हुनुभएको छ, नेता भाग भनेको होइन त, आफ्नो भएको खुबीलाई चाहिँ नि अब देखाउने प्रयास मात्रै हो, प्रिय हिसाबमा चाहिँ हामी राम्रो डान्सर भन्ने फेरि एकदम धेरै कच्चा छौँ, कच्चा भइकन पनि हामीले के चाहिँ एउटा कोसिस चाहिँ गरेका छौँ। सिकेरै आउनु भएको कहाँबाट सिक्नु, यो चाहिँ स्वस्फूर्त रूपमा चाहिँ
आगो चाहिँ हो प्र्याक्टिस चाहिँ गर्नु भएको थियो कि त यहाँ आउनु भन्दा प्र्याक्टिस त म स्टेजमा पनि गीतमा नाचेर हुन्छु नि कार्यक्रम जाँदा नाचेर हुन्छु कति देखेर पनि यसो गरेर हुँदो रहेछ कि भन्नुहुन्छ गऱ्यो भने हुन्छ भन्ने हिसाबले हो जस्तो यो रातिसम्म तपाईँहरू सुटिङ गर्नुभएको छ एउटा अप्ठ्यारो पनि छँदैछ किनकि बिहानदेखि बेलुकासम्म नाच्नु पऱ्यो दुवैजना गायक गायिका विशेष गरी सधैँ म्युजिक भिडियोमा नाचेर देखाउने कुरा कला थियो भने अब त्यसलाई आफ्नो कला हो भन्ने तरिकाले हुन्थ्यो यो अलिकति गाह्रो विषयमा चाहिँ छिर्नु भएको छ गाह्रो पाटोभित्र छिर्नु भएको छ कतिको कठिन रहेछ डान्स जिन्दगी नै सङ्घर्ष हो सङ्घर्ष बिनाको सफलता सफलता नै होइन त्यसले गर्दा पनि सङ्घर्ष गरिरहेको छ मैले आज दिउँसोमा यस्तो आत्या थियो त्यति गर्मी भएर बाटो दिउँसोको 12 बजी यति टोचर घाम लागिरहेको थियो बरु गीताउन सजिलै कोठाभित्र स्टुडियोभित्र छिर्यो अहिले रोकी रोकी गायो गीताउन धेरै सजिलो गाउन भन्दा भन सिर्जना गर्न त एकदम गाह्रो छ सिर्जना गर्न गाह्रो त्यसपछि नाच्न गाह्रो छ आज मेरो चेलीबेटीहरूले गीत गाउनु पऱ्यो भने अब गायकको राख्ने भन्दा पशुपति शर्मा सिधै भन्नुहुन्थ्यो अहिले 2-3 जनासँग मात्रै गाउनु भएको छ अरू चेलीहरूलाई के भन्नुहुन्छ अरू गायिकाहरूलाई नेपाली एकदम हटली सरी भन्छु एकदम हृदयदेखि क्षमा चाहन्छु मलाई धेरैजना बहिनीहरूले गीत बनाइदियो भन्नुभएको थियो मैले काव्यमा लेखेको 32 जना हुनुभयो गीत बनाइदियो भने 32 जना र गाइदियो भने 20 जना हुनुभयो अर्दाखेरि 32 र 20 52 जना हुनुभयो क्या दिदीबहिनीहरू मैले 52-32 गीत सिर्जना गर्दा म सकिसक्छु तपाईँलाईसँग मेरो दिमागले सक्दै सक्दैन र अरूको सिर्जनामा 20 वटा गीत आउँदा पनि कस्ता पर्लान् कस्ता पर्लान् यसो सोचेँ अब हामी के छ भने अब बरु अलिकति अध्ययन गर्ने थोरै गीत गर्ने मान्छेलाई पनि एउटै स्वर सुनिराख्यो भने एकदम झ्याउ लाग्छ क्या त्यसै गीत आछ भन्ने हुन्छ क्या ल ल आइदियो हुन्छ भन्ने पारौँ न भन्ने हिसाबले योपालि सबै बहिनीलाई मैले जति 32 जना बहिनीलाई पनि मैले फोन गरेर सरी नै भनेको छु मसँग सहकार्य गरेका जानकी मगर बहिनी शान्ति श्री परियार बहिनी सम्झना लामिछाने बहिनी लगायतका धेरैलाई पनि मैले योपालि मलाई योपालि अलिकति म रेस्ट गर्न देऊ भनेको थिएँ सम्झना भन्नेलाई पनि त्यही भनेको थिएँ मैले होइन अनि बहिनी चाहिँ नि दही बत्तीमा पर्दैन चल्यो छिन्जीमा चुरा चल्यो म थोरै अलिकति आएर बिचबिचमा परेको छु यो बिचमा ल्याएर छोड्नु जस्तो पाप केही लाग्दैन कि मलाई तारेर छोड्यो कि जहाँ कतै ल्याइदिनु भनेर बहिनी एकदम रुनु हो अनि रिक्वेस्ट पनि गर्नुभयो रोएर पनि हो होइन अनि हाम्रो दाई थकाल दाईले पनि दाईलाई भनिदिनु भएको पृथ्वी थकाल दाईले पनि भनिदिनु भएको थियो त्यो भएर सम्झना भण्डारले मन जित्नु भयो अनि त्यही छ नि अनि मैले चाहिँ नि बहिनीले भनेपछि मैले हुनु नि बत्तीमा पर्दैन गीत तिमीले गाऊ बहिनी भन्दा बहिनी यस्तो रोएर नाच्नु भएको थियो कि खुसी भएर होइन नयाँ बहिनीलाई प्रोत्साहन गर्ने मेरो चाहना पहिले देखिने हो अनि त्यसले गर्दा पनि मैले चाहिँ नि कोसिस गरेँ र गाउने प्रयास गरेर हजुर मलाई त योभन्दा पोहोरकै बत्तीमा पर्दैन गाउनु मलाई राखेँ होइन है हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा सम्झनाजीलाई सोध्न चाहे मैले अब तपाईँले लगभग अहिले भनिसक्नु भयो पावर लगाएर पनि पशुपति दाईसँग गीत गाउनु भयो भन्नुभयो उहाँले नगाउँदाखेरि अरू कुनै गायकसँग गाउनु सक्नुहुन्थ्यो उहाँलाई रोज्नुको कारण के हो यस्तो हो हाम्रो कन्टिन्यू 30 गीतहरू बत्ती बाल्नु पर्दैन भाग 1 हरियो बत्ती भाग 2 अनि कस्तो गीत आउला त होइन दर्शक श्रोताहरूले त्यो पनि भन्नुभयो र भर्खरै सम्झना भण्डारी पशुपति शर्मासँग जोडेर अलिकति नाम हाइलाइट भनौँ न चिन्नु भएको छ गीत भन्दा मान्छे भन्दा पनि यो गीत गाएको छु है भन्दाखेरि चिन्नु निरन्तरता पनि हो फेरि मैले गीत सिर्जना गर्दैमा हामीले गाउँदैन चल्छ पनि ग्यारेन्टी होइन निरन्तरता हो मैले किन मैले फोन गरेर गरेँ भनेको कारण अब यो पालि किन यो सम्झनाले गरिदिएर चाहिँ हामीलाई गर्ने भन्ने कुरा आउनु सक्छ भनेर प्रश्न पारिदियो होला क्या फेरि अनेक हुन्छ नि अब चाहिँ नि दाइले हामीलाई नाइ भन्नुभयो बहिनीलाई त गरिदिनु भएर छ भन्ने पनि हुनसक्छ भनेर भन्यो अब के छ भने अब अहिले यो पालि गीत सिर्जना गर्न छुटेका बहिनीहरूलाई अर्को साल पनि धेरै त बनाउँदिनँ मैले 4-5 वटा बनाउने हो अब यो पालि छुटेकालाई अरू साल बनाएर दिने जस्तो पशुपतिसँग चाहिँ सिर्जना नभएरै अन्य कलाकारहरूलाई रोकेको अरूको सिर्जनामा त गाउन सक्नुहुन्थ्यो नि त खुबी त छ होइन सर म के छ भने अरूको सिर्जना मैले किन गाउँदिनँ भने त नराम्रो भन्नु होइन कि सकेसम्म थोरै नै गाउँ म व्यावसायिक गायक हुँदै होइन म जति गीत गाएको छु मेरो आफ्नै शब्द सङ्गीतमा गाएको छु अहिलेसम्म एकाधै गीत बाहेक अब चाहिँ नि व्यवसाय रूपमा गाउने अरू भाइहरू हुनुहुन्छ मेरो समकालीन साथीहरू हुनुहुन्छ होइन किनभने उहाँले सबै गीत गाइरहनु भएको छ मेरो गीत त अहिले पनि गऱ्यो भने 200 वटा पनि पुगेको छैन देख्न धेरै जस्तो लाग्छ होइन छैन त्यसले गर्दा सुरुमा गाउँदै गाइएन अब के छाँट पार्नु अब होइन अब अत नयाँलाई प्रोत्साहन गर्ने बरु छोरै गाउँ वर्षका 3 गीत गाउँ बरु अलि अध्ययन गरौँ अलि अनुसन्धान गरौँ राम्रो गाउँ भन्ने हिसाबको चाहिँ मनमा सोच आएको छ कि योपालि तर अब चाहिँ नातिकन बरु एउटा 2 मात्रै गर्छु राम्रो गर्छु भन्ने हिसाबले पनि यसपालि कुमनलाई दिनुभएको छ कि होइन खुवन भाइले गाएको खुवन भाइले त सधैँभरि उहाँ व्यवसाय गाएको होइन रामजी खाँड व्यवसाय गाएको कुलेन्द्र विका भाइ व्यवसाय गाएको त्यही मैले दिएँ भन्दा पनि गर्नको लागि भनेको
सृजना त गर्नुभयो होला भाइले सधैँभरि गरेर गाइरहनु भएको छ. अब उहाँहरूको के छ भने उहाँहरूको र मेरो पाटो अलिक फरक हो. मेरो एक्लै मेरो एउटा सानो आफ्नो बाटो छ, साँगुरो साँगुरो खालको बाटो. म त्यहीँ लुरु लुरु हिँड्छु, गीत गाउँछु भने नि रामजी मेरो समकालीन साथी हो रामजी खाँड होइन, फुमन अधिकारी कुलेन्द्र भाइहरू जुनियर हुन्, उनीहरूले धेरै गीत गाइसक्नु भएको छ, 6,000-7,000 गीत गाउनु भएको छ. मैले 200 गीत गाएको छु होइन, बढी गाएँ भने त्यही पनि थोरै गाउँदा नि मलाई चिन्नु भएको छ. दर्शकले भन्नु चाहिँ धेरै गाउनुपर्छ भन्ने पनि होइन भन्ने लाग्छ मलाई. एउटा सोधिहालेँ, यो ती यो सिन्डिकेट जस्तै भनौँ न, तपाईँले सिन्डिकेट लाउनु भयो तपाईँको लागि, यो तिजमा मात्रै लाग्छ अथवा अरू बेला पनि लाग्छ? अब जस्तै तपाईँलाई एउटा आरोप भनौँ कि के भनौँ, रत्तेउली गायक पनि भनेर अलिकति लगाउँछन् मान्छेले, यो यसमा अलिकति प्रश्न बनाइदिनुहोस् तपाईँलाई. सिन्डिकेट नबनाउनु म व्यवस्था मैले भने नि, हरेक मैले कुनै पनि दोहोरी गीत पनि अरू लेखा गीत गाउँदिनँ मैले. त्यो स्वार्थ म राम्रो लेख्छु अलिक नराम्रो लेख्छ भन्ने होइन. फेरि मलाई आफूले बनाएपछि ढुक्कैले गीत गाउनु पाइन्छ, गाउँदै गाउँदै मन नपरे फेर्न पाइन्छ, भाका मन नपरे फेरि अर्को गाउनु पाइन्छ. बडो सरल सरल हुन्छ होइन. अर्का गीत गाउँदाखेरि बिग्रियो भने पनि बडो गाह्रो, त्यसलाई गाउनु दिएको खास चल्ने भन्ने पनि पर्ला भने डर त्यसले गर्दा. अरू रतौली के छ भने, अब मैले तिजको गीतको विशेषता र रतौलीको विशेषता के भन्ने मैले अध्ययन गर्दैछु कि. मेरो दुइटा गीत बहिनी मैले गाएकै बत्तीलाई पर्दैनलाई रतौली हुनुभएको थियो, अर्को जाम्बने जान्छ र माया पोखरा फेवताल घुम्लाई पनि रतौली हुनुभएको थियो. मैले आफ्नो मायालाई पोखरा घुम जाम फेवताल घुम्न जाम भन्दा त्यहाँ रतौलीको केही छैन, न बुहारी ल्याउँछ आमा भने आएको छ, न आमाले बुहारीको कुरा गरिरहेको छ, त्यहाँ त बिहेको सँग सम्बन्धित कुरा छ नि. अनि मेरो माया चाहिँ कति राम्री बत्ती बाल्न नपर्ने भन्दा पनि त्यहाँ रतौली हो जस्तो लाग्दैन मलाई. यो कि रतौलीमा गाउँदैमा रतौली हुन्छ भने त अलि त छिनेको छिनेमा रतौली गाइरहेको हुन्छ होइन. हो नि त, रतौलीमा गाउँदैमा रतौली हुने होइन, रतौलीको विशेषता आफ्नै छन् भन्ने खालको मान्यता मेरो हो. सम्झनाजीलाई सोध्न चाहे, अलि चलेका गायकसँग जोडेर आउँछ कि चल्छु भन्ने हो कि आफैले अलिकति उ गरेर आफ्नै सिर्जनामा चल्छु भन्ने हो, अलिकति बताइदिनु. त्यस्तो भन्दा पनि यस्तो हो, निरन्तरता दिने हो होइन, आफूले सहकार्य गरेको आफूभन्दा अग्रजहरूसँग निरन्तरता नै दिने हो. उहाँहरूसँग जोडेर म त्यो प्लस त हुन्छ नै होइन, उहाँसँग नाम जोडेर एउटा गीत आउँदाखेरि ओहो आएछ गीत भन्ने हुन्छ, तर त्यसले चाहिँ हामीले निरन्तरता नै दिन्छ. अनि मलाई एउटा सजिलो के छ भने बहिनीसँग गाउनलाई, मेरो र बहिनीको रेन्ज मिल्छ क्या. म अलि हाईमा गाउँछु होइन, कतिजना बहिनीहरूलाई हामी गाउनु गाह्रो हुन्छ. अनि सम्झनाले गीत बनाएर त ढुक्कले बनाउँछु कि, मैले ढुक्कले गरेर नसिधी गरेर गाउँछु, यतिको त सम्झनाले गाउँछ है, यति माथि पनि सक्छ भनेर आनन्द के हो, यहाँ सक्दैन कि यो पुग्दैन कि भन्ने चिन्ता छैन. उसको स्वर त्यति राम्रो छ होइन, होइन रेन्ज पनि राम्रो छ, तिखो पनि छ, राम्रो पनि छ. वास्तवमा कलाकारमा हुनुपर्ने गुण, एउटा गायिकामा हुनुपर्ने गुणले भरिपूर्ण छन् बहिनी. त्यसले गर्दा पनि मलाई खुसी लाग्छ क्या, मैले गीत गाएर घरमा सुन्दा नि कस्तो आनन्द लाग्छ. कहिले काहीँ के हुन्छ भने म राम्रो गीत बनाएको जस्तो लाग्छ, अनि पछि सोध्दा यो बहिनीले यसरी गाउन सकेन या दिदीले यसरी गाउन सक्नु भएन भन्ने लाग्छ कहिले काहीँ चाहिँ. तर सम्झना बहिनीसँग गाइरहँदा उसको स्वर एकदम जहाँ पनि पुग्छ भनेसँग गाउनुहुन्छ, त्यो प्रतिभालाई चाहिँ मैले हार्दिक सम्मान. दाइलाई मैले एउटा प्रश्न गरेँ, यो प्रश्न गत वर्ष तपाईँलाई परेको थियो होइन, जस्तो गत वर्ष हरिदेवी कोइराला दिदीले सम्भवतः तपाईँलाई एउटा आरोप लगाउनु भएको थियो, यो आरोप हो या के भयो, सम्भवतः यो सिद्धियो पनि त्यो टुङ्गियो, यो वर्ष चाहिँ त्यसरी आरोप आएको छ कि छैन गीतको लागि? अब अहिलेसम्म आएको छैन. अब खास भन्यो भने पोहोर त्यो अर्को एउटा भाका नै एउटा भाइसँग मिलेको थियो, मैले सरी भनेको थिएँ मिल्न सक्छ. तर योपालि हेऱ्यो भने मलाई धेरै एरेन्जरले फोन गर्नुहुन्छ, प्रसिद्ध भाइ तपाईँको जस्तो भएको छ के गर्नु भन्नुहुन्छ, मैले चाहिँ गरिदिनुहोस् न होइन, भाइलाई राम्रो हुन्छ नि गरिदिनुहोस्, बहिनीलाई राम्रो हुन्छ नि गरिदिनु, मेरो गीत त चलिसकेको छ होइन, मलाई घाटा केही छैन. अनि कसै भने पनि फलाँ कि चोरेछ भन्ला नि, मैले राम्रो हुने हो. मैले भनेको जुन भाइहरूले चाहिँ मेरो भाका अलिकति मिलेर गएको छ उहाँलाई चाहिँ राम्रो हुन्छ नि गरिदिनुहोस् भन्छु कि मैले. होइन ठिक छ नि, अब त्यो रोकेर अर्थ छैन कि, बरु त्यत्रो हजारौँ गीत छन्, कति चाँडले आउनु भएको छ, कति रहरले आउनु भएको छ होइन, रोकेर पनि न्यू खोजेर पनि काम छैन कि. मैले भनेको नयाँलाई प्रोत्साहन गर्यो त्यो गीतले उहाँलाई घाटाउनु पर्ने भएन कि, मलाई त घाटा हुँदै हुँदैन मेरो गीत अलिक भाका मिल्यो भनेर होइन. पोहोर घट्दै दिदीको के छ भने, दिदीले एउटा गीत गाउनु भएको छ, ढिलो छ त्यो भाका मिले होइन होइन, मेरो माया गएको ठाउँमा बत्ती बाल्न पर्दैन यो ठाउँ भने एउटा अन्तरा चाहिँ रहेछ है, मैले पछि सुने एउटा अन्तरा रहेछ, उहाँको चाड अन्तरामध्ये एउटा अन्तरा रहेछ, त्यो छुट्टै भाका अर्कै खेलको ढिलो खाएको सुनेरै गरेको सृजना. मैले यो किस के छ भने, हाम्रो आमाहरूले म 4 वर्ष 5 वर्ष 6 वर्ष जब मेरो चेतनामा चेतना पस्यो नि, मैले बुझ्ने भयो नि, त्यो बेलामा हाम्रो यहाँले गाउनु हुन्थ्यो, रतौली हिसाबले गाउने हो, मेरो भाइ गएको ठाउँमा बत्ती बाल्न पर्दैन यो ठाउँ भनेर सुनेको मैले, ऊ बेलामा दिदीको सुने होइन मैले होइन. अनि पछि पनि मैले मम्मीलाई सोधेको, मैले त्यहाँ भाइ भने त रतौली हुने भयो, मैले पनि मेरो माया बसेको ठाउँ भन्छु र यसरी गाउँछु भन्ने हिसाबले गाएकी हो, पापा लाग्यो रतौली चाहिँ रतौली ल्याएको चाहिँ हो. सम्झनाजीलाई सोध्न चाहेँ, पशुपतिजीले नि यति धेरै तारिफ गर्नुभयो, एउटा स्वर सुनाइदिनु न आम दर्शक. छिन्दिन पनि चुरा गाइदिनु आमाली दाई पशु दाईकै लय शब्द पृथ्वी इन्टरटेनमेन्टको प्रस्तुति थियो है. छिनछिन बज्ने चुरा, छिनछिन बज्ने चुरा मुटु भित्रै बसेको मायालाई काबिर्सेको छुरा मुटु
धन्यवाद। जस्तो म यो प्रसङ्गलाई अलिकति अन्त्य पनि गर्दै जाँदा जस्तो यो गीतकै कुरालाई चाहिँ अलिकति सकौँ, यो गीत कहिले आउँदैछ बजारमा? यो गीत सकेसम्म अहिले हामी बोलिरहँदा आज बुधबार यो बोल्ने दिन होइन भन्ने हो, पर्सि सकेसम्म शुक्रबारै हामीले यसलाई बजार पठाउँदैछौँ सकेसम्म। कसले डाइरेक्सन गर्नुभएको? हाम्रो प्रकाश भट्टदाईले अघि पनि भनेको छु मैले, मेरा धेरै गीत क्याम्पसमा नआउने, मलाई अमेरिका यही झुम्के बुलाएकी लगायत धेरै गीतहरू दाइले गर्नुभएको छ, प्रकाश भट्टदाईले गर्नुभएको छ। एकछिन प्रकाश भट्टलाई इन्ट्री गराउँछु एकैछिनको लागि, अब किनकि यो डाइरेक्सन पार्ट सबैभन्दा गाह्रो, अब पशुपति शर्मालाई हिरो बनाउने आज प्रकाश भट्ट यहाँ हुनुहुन्छ। दाइलाई कतिको गाह्रो भयो? सबैभन्दा पहिला त स्वागत छ तपाईँलाई, धन्यवाद। कतिको गाह्रो भयो पशुपति शर्मालाई हिरो बनाउनु? तपाईँ पशुपति शर्मालाई हिरो बनाउने भन्ने झुटो कुरा गरेर हुन्छ, तपाईँ अलरेडी हिरो हुनुहुन्छ यो गीतमा भने, यो गीतमा त यहाँ ड्रेस होइन गेटअप टक्क हेर्दा हेर्ने मान्छेको हिरो नभएको छ अरे, होइन कस्तो भयो भने अब पशुपति शर्मा एउटा बहुप्रतिभाको मान्छे हो होइन, अब सुरुमा पनि पशुपति शर्मालाई अभिनय मैले फोर्सली मैले गराएको, मलाई अमेरिका होइन अनि फोर्सली नगर्ने भन्दाखेरि पनि गराएर अब यो अहिलेको स्थानसम्म गायकीलाई सँगै अभिनयलाई पनि लिएर आउनु भएको, त्यो त्यो पनि एउटा भयो भने आज अर्को सौभाग्य भनेको यति मिठो गीतमा नचाउन पाएको छु। मैले चाहिँ मैले गर्व गर्ने होइन कि उहाँ के मैले गर्व गर्ने हो कि उहाँहरूले गर्ने होइन, किनभने यतिको राम्रो सर्जकहरूलाई मैले नचाउनु पाउनु हुन्थ्यो, मेरो ठुलो कुरो मेरो गर्वको कुरा हो नि त होइन, हाम्रो झन् ठुलो गर्वको कुरा। हामी दाइले हिजो भन्नुभएको थियो मलाई तपाईँहरू उभिनुहोस् कसरी नचाउनुपर्छ, मैले भन्नुभएको थियो आज मलाई कस्तो सरल लेखेर नाचेँ भनेदेखि अब हेर्दा कस्तो थाहा छैन होइन, अब मैले पुरा मोडललाई होइन एज अ डान्सरलाई जस्तो भयङ्कर हार्ड स्टेप दिएर त्यस्तो गराउने पनि गराउनु त सक्दैन थिएँ, किनभने उहाँहरूले गर्नु सक्नुहुन्न थियो होइन। अब बहिनीलाई पनि पहिले नै उसको त इन्ट्री नै उसलाई डान्सरबाट ल्याएको, डान्स गायिकाबाट डान्सर चोरी भएछ भन्ने गीतमा उसले उसलाई यसरी नै नचाएको, त्यतिखेर ऊ डराएर गर्न सकेर काली लाग उसको काली लाग्दो भएको थियो, तर अहिले आज यति खुलेर नाचेको छ नि सम्झनाले होइन, त्यो म एकदम के अरे मैले यो कुरामा फेरि म गर्व गर्छु होइन, राम्रो भएको छ यो समग्रमा। कस्तो भने यो भिडियो पनि एज अ पृथ्वी इन्टरटेन्मेन्टबाट जाने भिडियो, आदरणीय पृथ्वी थकाल दाईले बिना कम्प्रोमाइज काम गर्नु के गर्नुपर्छ मैले गर्छु भन्नुभयो, त्यो भएपछि मैले पनि मैले सक्ने तरिकाले मात्रै अब मैले मेरो दिमागले भ्याउने भन्दा बढी त गर्न सक्दैन सक्दिनँ होइन, अनि त्यो तरिकाले काम गरेका छौँ, अब रिजल्ट त अब एक दुई दिनमै आउँछ, सम्भवतः दुई तिन दिनभित्रमा यो स के अरे यत्र तत्र सर्वत्र हुन्छ, त्यसपछि प्रतिक्रिया त पाइएला, र पनि यो एउटा टिम बनेर चाहिँ राम्रो एउटा संयोजन भएको छ, हेरौँ यसले के परि एकदमै शुभकामना छ। अब तपाईँ जस्तो मेहनती अब सबैभन्दा बढी मेहनत सोध्न चाहेँ हजुर, यो अलिक ठुलै बजेटमा पनि बनेको र तपाईँले एउटा रिक्स पनि लिइराख्नु भएको थियो बिहान र तपाईँहरूभित्र छिर्दाखेरि यो तपाईँलाई चुनौती कतिको छ जस्तो लागेको थियो? होइन मैले त कल्पना नै उहाँहरू जान नाच्ने भनेपछि त्यो दिनदेखि नै चुनौती गीत सुनेदेखि नै चुनौती मानेको यो त होइन, तर म हरेक दिन भन्छु नि होइन, मलाई अहिले स्वास्थ्य पनि त्यति राम्रो थिएन, मैले अस्ति स्ट्याटस पनि हालेको थिएँ कि म बिना स्वास्थ्य पनि, मैले त स्पोर्टमा आएपछि मैले चुनौती भनेको व्यक्तिलाई दिन्न गीतलाई दिन्छु क्या, त्यसपछि त्यो गीतलाई जित्ने मेरो हर त्यो दिनभरिको प्रयास हुन्छ होइन, त्यसले गर्दाखेरि सम्भवतः मैले जितेको छु होला, यस्तो यस्तो राम्रो कलाकारहरू राखेर काम गर्न पाउनु भनेको मैले जितेको मान्छु, अब अझै जित्न बाँकी छ, त्यो एउटा लडाइँ भनेको दर्शकसम्म सम्म पुर्याएर दर्शकहरूको राम्रो प्रतिक्रिया पायो भने अझै जितिन्छ। शुभकामना छ तपाईँहरूलाई, हस् थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू।